हार्दिक नमन स्वागत कार्यक्रम सम्प्रेषणमा। आदरणीय अग्रस्रष्टा दुर्गादेवी नेपालको बगेको खोला वाचनका क्रममा 10औं शीर्षक अन्तर्गत मेरा दिदीहरू पाठमा म आइपुगेकी छु। मैले हरेक बसाइमा एउटा शीर्षक, लामो भए पनि छोटो भए पनि एउटा मात्र शीर्षक वाचन गर्ने गरेकी छु र आजको शीर्षक छ मेरा दिदीहरू। म वाचन गर्छु। मेरी आमाले 11वटी छोरी जन्माउनु भएको थियो। 11वटी छोरी मध्ये बिहेदान गरेका चाहिँ 10वटी छोरी हुन्। आमाका सबै सन्तान मध्ये म चाहिँ कान्छी छोरी हुँ। यसरी सबैभन्दा कान्छी छोरी भएका कारण मलाई मेरा बुवा आमाले धेरै माया गर्नुहुन्थ्यो र त्यसैले गर्दा म मेरा माइतमा सबैद्वारा पुलपुल ल्याइएकी थिएँ। मेरी जेठी दिदीको जन्म 1966 सालमा भएको हो। उहाँको नाउँ गङ्गा माया हो र उहाँको 5 थर टोखाका चौला गाईसँग बिहे भएको थियो। उहाँ 95 वर्षसम्म बाँचेर 2051 सालमा स्वर्गारोहण हुनुभयो। जेठी दिदीका सन्तान झापा दमकतिर छन्। मेरी माइली दिदीको जन्म 1968 सालमा भएको हो। उहाँको बिहे 5 थर तिल्केनीका दाताराम चौला गाईसँग भएको थियो। उहाँका 4वटी छोरी छन्। छोरीका छोराहरू बेला बखत मलाई भेट्न आइरहन्छन्। साइली दिदी हरिकुमारीको जन्म 1970 सालमा भएको हो। उहाँको बिहे 5 थर लिम्बाका धर्मानन्द बास्तोलासँग भएको थियो। मेरी साइली दिदीका 2 बहिनी छोरी र 1 जना छोरा थिए। उहाँकी जेठी छोरी झुमा मभन्दा 7 महिना जेठी हुन्। झुमाको खास नाउँ डबली माया हो। साल दिदीको छोरो यज्ञ प्रसाद मभन्दा 2 वर्ष जति साना हुन्, तर उनी मेरा सहपाठी हुन्। पहाडको बसोबासमा आफन्तले नै सामन्ती भएर लखेटेपछि उनले आफ्नो थात थलोमा टिकी खान सकेनन्। त्यसैले देशभित्र गरी खान नसक्दा उनी मुङलान पस्न बाध्य भएका थिए। आचार्यकी छोरीसँग विवाह गरेका यज्ञ प्रसाद भारतको आसामतिर पलायन हुँदा उनकी पत्नी गर्भवती थिइन्। एकमात्र छोरो यज्ञ प्रसाद विदेशिएको कारण मेरी साइली दिदीको मन बैरागिएको थियो। यसै कारण मेरी साइली दिदी 40 वर्ष अघि भारत आसाममा भएको छोरो यज्ञ प्रसादको खोजीमा जानुभएको थियो, तर उहाँ फेरि फर्केर आउनु भएन। धेरै वर्षसम्म पनि उहाँ जीवित हुनुहुन्छ वा हुनुहुन्न त्यसको खुटपत्तो पनि हामीलाई थिएन। हालसालै अर्थात् 2072 सालको वैशाख महिनामा अचानक उहाँको छोरो यज्ञ प्रसाद आँखाको उपचार गराउन भनेर आसामबाट नेपालको मोरङ जिल्लामा भएको आँखा अस्पतालमा आएका बेला उनी झुमाका घरमा आइपुगेका थिए। असमयै अत्यन्त वृद्धावस्थामा पुगेका र दुवै आँखाको ज्योति गुमाएका यज्ञको अवस्थाले मलाई अति दुखी तुल्याएको थियो। यज्ञका अनुसार मेरी साइली दिदीको स्वर्गारोहण भएको पनि 15 वर्ष भइसकेको रहेछ। यज्ञका छोरा गङ्गा प्रसाद बास्तोला झापा जिल्लाको एमालेका कार्यकर्ता हुन्। गङ्गाले 50 वर्षपछि भेटेका पिताको आँखाको उपचार गराउने र सश्रद्धा उनलाई आफैले स्याहार सुसार गरेर राख्न खोजेका थिए, तर यज्ञलाई यताभन्दा उता आसामकै मायाले तान्यो र आँखाको मोतीबिन्दुको अपरेसनपछि आँखा देख्ने भएर उनी उतै फर्केका छन्। मेरी साइली दिदीकी कान्छी छोरी मनमाया विवाहको वर्ष दिनमै विधवा भएकी थिइन्। उनले त्यसपछि भोटे जातिका युवकसँग प्रेम विवाह गरेकी थिइन्। उनका 2 छोरा थिए। म आमालाई खोजेर धेरै धन कमाएर ल्याउँछु है। साइली दिदी प्रवासिएकै समयमा 6-7 वर्षका छोराहरूलाई छोडेर मनमाया पनि आसामतिर लागेकी थिइन्, तर उनी पनि फर्किनन्। त्यसपछि ती 2 छोराहरूलाई उनीहरूकै पिताका आफन्तले भुटानतिर लगेका थिए। झुमाको बिहे जनकलाल रिजालसँग भएको हो। झुमा नातामा मेरी छोरी भए पनि उनको र मेरो उमेर मेल खाएका कारण र उनको स्वभाव पनि अत्यन्तै सरिदय भएका कारण मेरो हित चित्त मिलेको छ। मलाई अप्ठ्यारो परेको बेला उनी मेरा लागि जुनसुकै सहयोग गर्न पनि तयार हुन्छन्। मेरो वृद्धावस्थामा मैले आफैले जन्माएको सन्तान बराबरी भएर उनले मेरो सेवा गरेकी छिन्। 2 छोराहरूको जन्म भए पनि झुमाको वैवाहिक जीवन सुखद भएन। झुमाले छोराहरूको शिक्षा दीक्षा र जीवनयापनका लागि धेरै सङ्घर्ष गरेकी छिन्। सामन्ती आफन्तहरूबाट सहयोगको साटो शोषण भोगेकी एक्लै आइमाई झुमाले नेपाली समाजमा निकै ठुलो सङ्घर्ष गरेर आफ्ना 2 छोराहरूलाई खुट्टा टेकाएकी हुन्। अहिले वृद्धावस्थाकी झुमालाई उनका कान्छा छोरा बुहारी भवानी र बिन्दाले अत्यन्त माया र सम्मानका साथ हेरविचार गरेर राखेका छन्। झुमाको जेठो छोरो देवी रिजाल विद्युत प्राधिकरणमा जागिरे छन् र उनको बिहे ढकालकी छोरी आनन्द कुमारीसँग भएको हो। उनीहरूका 2 छोरा छन्। झुमाको कान्छो छोरो भवानी रिजाल पनि विद्युत प्राधिकरणमै जागिरे छन्। भवानीले मसँगै बसेर बिए पास गरेका हुन्। मेरा पतिको असामयिक निधन भएपछि उनले निकै वर्षसम्म मलाई जग्गा जमिनका सम्बन्धमा अड्डा अदालतको काममा सहयोग गरे। अहिले पनि भइपरि आएको काममा उनले मलाई सघाउँदै आएका छन्। उनको बिहे ढुङ्गानाकी छोरी बिन्दासँग भएको छ।
उनीहरूका 2 छोरा साइमन र संरक्षण विद्यालयमा अध्ययनरत छन्। मेरी काइली दिदी भयरूपाको जन्म 1974 सालमा भएको हो। उहाँलाई बिहे गरेर गोतामेलाई दिइएको थियो। मैले उहाँलाई कहिले देखिनँ। देख्नु त परै जाओस्, उहाँका बारेमा खासै चर्चा पनि कसैले गरेको मेरो माइतीमा सुनिँदैन थियो। सट्याक सुटुक उहाँका बारेमा जिब्रो दबाएर कुरा गरेको मात्र मैले सुनेकी हुँ। मेरी काइली दिदीकी सासू निकै जन्ड थिइन् रे। सासूको बुहारतन खप्न नसकेर मेरी काइली दिदी माइतमा नै बस्नुहुन्थ्यो रे। माइतमै रहँदा बस्दा मस्त युवती उहाँको गर्भ रहन गएछ। त्यो कुराको सुइको पाउन साथ उहाँलाई कसैसँग जिम्मा लाएर डाँडा कटाइएको रहेछ। त्यसरी डाँडा कटाएपछि उहाँले कहिल्यै माइत आउन पनि पाउनु भएन र उहाँको हालखबर सोधखोज पनि माइतीले कहिल्यै नगरेका रहेछन्। एक किसिमले जिउँदै मरे तुल्य मेरी काइली दिदीलाई। त्यसैले गर्दा मैले कहिल्यै नदेखेकी रहेछु। ती नदेखेकी मेरी काइली दिदीका बारेमा मलाई नरमाइलो लाग्थ्यो। उस जमानामा छोरीको जिन्दगीको नरमाइलो कथा सम्झदा अहिले पनि मेरो मन अमिलो हुन्छ। मेरी ती दिदीका सन्तानका बारेमा पनि मलाई केही जानकारी हुने कुरै भएन। मेरी अन्तरी दिदीको जन्म 1977 सालमा भएको थियो। उहाँलाई पनि गोतामे थरमै दिइएको हो। गोतामे थरलाई सुवार पनि भनिदो रहेछ। अहिले उहाँको घर सलकपुरमा छ। उहाँका 3 छोरी र एउटा छोरो छन्। जेठी छोरीले माइतमै बसेर आमाको र भाइको हेरविचार गरिन्। माइली छोरी पनि सलकपुरमै बस्छिन्। कान्छी छोरी देवकी र जुवाई कृष्ण प्रसाद गजुरेल मलाई भेट्न आइरहन्छन्। दिदीको छोरो राजेश पनि मेरो सोधीखोजी गर्छन्। राजेशकी पत्नी मीना इजरायलमा कार्यरत छिन्। मेरी जन्तरी दिदीको जन्म 1979 भएको थियो। उहाँको बिहे पनि तिल्केनीका चौलागाईसँगै भएको हो। उहाँका 3 भाइ छोरा र 1 बहिनी छोरी थिए। त्यसमध्ये छोरी अल्पायुकी भइन्। मेरी जन्तरी दिदीको बोली प्रष्ट थिएन। अरू सबै दिदीहरू भन्दा म माथिका 3वटी दिदीहरूसँग मेरो हिमचिम बढिरह्यो। वास्तवमा ठुला दिदीहरू र मेरो उमेरका बीचमा धेरै नै फरक भएका कारण अधिकांश मेरा दिदीहरूको म जन्मनु अघि नै बिहेदान भइसकेको थियो। पहाडको त्यस बेलाको चलन अनुसार बिहे भएर गएका चेलीबेटी हत्तपत्त माइत आउन पाउँदैन थिए। त्यसो हुनाले मैले मेरा बिहे भइसकेका दिदीहरूसँग सम्बन्ध राख्न पनि पाइन। तीज र दशैंमा आएका दिदीहरू पनि मेरा लागि पाहुना जस्ता हुन्थे र म उनीहरूसँग झ्याम्मिन्न थिएँ। त्यसैले ठुली कान्छी दिदी, मैना दिदी र सानी केटी दिदीहरूसँग मात्र मेरो घनिष्ठता भयो। अझ ठुली कान्छी दिदीसँग चाहिँ मेरो निकै गहिरो सम्बन्ध थियो। 1981 मा जन्मेकी मेरी ठुली कान्छी दिदी बालकुमारी बाल्यकालमै दुर्घटनामा पर्नु भएको थियो। उहाँ 5 वर्षकी हुनुहुँदा गाई बस्तुलाई खोले पकाउने आगोमा परेर डढ्नु भएको थियो। उहाँको त्यस बखत कम्बर मुनिको भाग निकै नराम्रोसँग डढेको थियो। त्यस बेलाको पहाडको ठाउँमा जडीबुटी बाहेकको औषधि हुन सकेन। त्यसपछि खुनी छोरी भनेर मेरा बाआमाले बास्तोला थरका गरिब र सोझो केटो खोजेर उहाँको बिहे गरिदिनु भयो। मेरा बाआमाले मेरी ठुली कान्छी दिदीलाई घरबारी दाइजो दिएर माइतीको नजिकै राख्नु भएको थियो। मेरी ठुली कान्छी दिदीले 7 छोरा र 1 छोरी जन्माउनु भयो। त्यसमध्ये 4 छोरा र एउटी छोरी अहिले पनि छँदैछन्। जेठो वासुदेव, माइलो चिरञ्जीवी, साइलो निरञ्जन र कान्छो बद्री हुन् भने एउटी छोरी वृन्दा हुन्। ठुली कान्छी दिदी र म बीच साह्रै नै प्रगाढ सम्बन्ध थियो। म 14 वर्ष पुग्दा नपुग्दै मेरी आमाको स्वर्गारोहण भएकोले मलाई आमाको निधनपछि आमा तुल्य माया मेरी ठुली कान्छी दिदीले नै गर्नुभएको थियो। म सानै हुँदादेखि नै दिदीका घरमा केही मिठो मसिनो पाक्यो भने भिराजो आफै मलाई लिन आउनुहुन्थ्यो। मेरी दिदीले मेरा मुखमा आफूले पकाएको मिठा कुरा नहाली उहाँ खानु नै हुन्नथ्यो। हुन त ठुली कान्छी दिदीले अरू सबै दाजु दिदीहरूलाई पनि आफूले पकाएको मिठो खानेकुरा खुवाउनुहुन्थ्यो। ठुली कान्छी दिदीको घर हामी सबै दिदीबहिनी दाजुभाइहरूको मिठो खाने र रमाइलो गर्ने थलो थियो। तर पनि ठुली कान्छी दिदीको विशेष स्नेह पात्र म थिएँ। मलाई उहाँले अरूलाई भन्दा धेरै माया गर्नुहुन्थ्यो। हाम्रो परिवार विराटनगरमा जमेपछि मैले नै मेरा पतिसँग अनुरोध गरेर मेरी ठुली कान्छी दिदीको परिवारलाई पनि विराटनगरमा झिकाएकी थिएँ। त्यसभन्दा पहिले मैले ठुली कान्छी दिदीको माइलो छोरो चिरञ्जीवीलाई आफैसँग राखेर स्कुलमा पढाउन थालेकी थिएँ। चिरञ्जीवीलाई मेरा आफन्तहरूले निकै दुःख दिएको मैले आँखैले देखेकी थिएँ। तर त्यसबेला मेरो आफ्नै अवस्था नै राम्रो थिएन, जसले गर्दा मैले चिरञ्जीवीलाई केही सहयोग पनि गर्न सकेकी थिइनँ। तर मेरा पतिले विराटनगर कलेजमा पढाउन थालेपछि र पाञ्चालीमा हाम्रो आफ्नै घर निर्माण भएपछि मैले मेरी दिदीको एउटा छोरालाई भने पढाइदिने विचार गरेर चिरञ्जीवीलाई लिम्बाबाट झिकाएकी थिएँ। चिरञ्जीवी हामीले सोचे जस्तै नै भए। उनी अत्यन्त मिहिनेती थिए। घरमा आइपरेका काम सघाएर पनि मिहिनेतका साथ पढेर उनले मेरा पतिको मन पनि जितेका थिए। अनुशासित र मर्यादित उनले मलाई सधैँ मातृवत व्यवहार गरे। मेरा 3 छोरी मात्र भएका बेला छोराको रहर पनि मैले चिरञ्जीवीबाटै पुरा गरेकी थिएँ। चिरञ्जीवीले मेरा छोरीहरूको
पठन पाठनमा पनि मद्दत गर्थे। खास गरेर इन्दिरालाई प्रवेशिका परीक्षा उत्तीर्ण गराउनमा उनको योगदान छ। चिरञ्जीवी हामीसँग बस्न थालेपछि कान्छी दिदी पनि विराटनगर आउन थाल्नु भएको थियो। मेरा भिनाजुको स्वर्गारोहण भइसकेको कारण पनि मेरी दिदीको परिवारले पहाडमा दुःख पाइरहेको हामीले थाहा पायौँ। त्यसपछि मैले उहाँहरूको परिवारलाई नै विराटनगरमा झिकाएकी थिएँ। चिरञ्जीवीको इमान्दारिताबाट प्रभावित मेरा पति र मैले मेरी कान्छी दिदीको परिवारबाट पनि सोही अपेक्षा गर्नु स्वाभाविकै थियो। मधेसमा भयो भने छोराहरूले पनि पढ्न पाउँछन् र केही उन्नति पनि गर्लान् र आफूले पनि दिदीको माया पाइन्छ भन्ने मेरो इच्छा थियो। पहाडबाट मधेस आएर केही महिनासम्म त उनीहरूको परिवार हाम्रै घरमा बसे। जेठो छोरो वासुदेवको बिहे भइसकेको थियो। त्यसबेला मेरा पतिले विराटनगरको जतुवा कटकुप्पामा निकै खेतहरू किन्नु भएको थियो। तिनै खेतमा खेतीपातीको हेरविचार गर्नका लागि वासुदेवलाई मेरा पतिले जिम्मा दिनुभयो। मेरा पतिले उनीहरूका लागि 3 टोलियामा घर बनाइदिनु भयो। मेरा पति परोपकारी स्वभावका हुनुभएकोले र मेरी ठुली कान्छी दिदी धेरै असल हुनुभएकोले त्यस बखत मेरा पतिले आफूले सकेको सहयोग गरेर उनीहरूको थातबास मिलाउनु भएको थियो। विराटनगरमा स्थायी बसोबास गरेको झन्डै 5 वर्षपछि मेरी दिदीको पुरानो डढेको घाउ बल्झ्यो। सो घाउको स्थानीय चिकित्सकहरूले उपचार गर्दा केही पार्न लागेपछि मेरा पतिकै पहलमा मेरी दिदीलाई उपचारका लागि कलकत्ता पुर्याइयो। त्यहाँका चिकित्सकहरूका अनुसार उहाँको सो घाउमा क्यान्सर भइसकेको थियो। तर पनि उपचारको निकै प्रयत्न गरियो। दैवको लीलाका अघि केही लागेन र 2026 सालको असार महिनामा उहाँको विराटनगर 3 टोलिया स्थित आफ्नै निवासमा निधन भयो। मातृवती स्नेह प्रदान गर्ने मेरी दिदीको स्वर्गारोहणले मलाई यो संसार नै शून्य लागेको थियो। दिदी बिते पनि दिदीका छोराछोरी छन् भनेर मैले चित्त बुझाएँ। उनीहरूले पनि मलाई सानीमा नभनेर आमा नै भन्थे। वासुदेवलाई मेरा पतिले आफैले जन्माएको जेठो छोरो सरह माया र विश्वास गर्नुभएको थियो। तर संसारमा सबै कुरा आफूले चाहे जस्तो हुँदैन रहेछ। त्यति विधि विश्वास गरिएका मेरा ती छोराहरूले आफ्नो विश्वास कायम राख्न सकेनन्। मैले र मेरा पतिले खन्याएको सम्पूर्ण माया प्रेम र विश्वासको उनीहरूले दुरुपयोग गरेको पनि पाइयो। मेरा पतिको असामयिक निधन भएपछि मैले जुन रूपमा वासुदेवबाट सहयोग पाउनु पर्थ्यो त्यो पाउन सकिनँ। त्यसपछि उसको र मेरो सम्बन्धमा पनि कटुता आयो। तर माइलो छोरो चिरञ्जीवी र उसकी पत्नी निर्मलाले भने मसँग एकनासको सम्बन्ध राखेका छन्। साइलो निरञ्जन पनि बिहे गरेर काठमाडौँतिरै बसोबास गर्छन्। उनले पनि मलाई माया गर्छन्। चिरञ्जीवी र निर्मला दुवैजना क्याम्पसमा पढाउँथे। चिरञ्जीवी क्याम्पस प्रमुख पनि भएका थिए। उनी मदन भण्डारी कलेजका सञ्चालक समितिका अध्यक्ष पनि हुन्। एमालेसँग सम्बद्ध उनी विविध राजनीतिक र सामाजिक सङ्घ संस्थामा आबद्ध छन्। उनीहरूको छोरो सुलक्षण नेपाली सेनामा कर्णेल छन् र बुहारी इन्जिनियर रञ्जना पनि निकै शिलवती छिन्। सुलक्षणा र रञ्जनाको एउटा छोरो आयुष छन्। मेरी कान्छी दिदीको साइलो छोरो निरञ्जन पनि क्याम्पसमा पढाउँछन्। केटाकेटी उमेरदेखि नै अत्यन्त लगनशील र शान्त निरञ्जनका पनि एउटी छोरी र एउटा छोरो छन्। 1990 सालमा जन्मनु भएकी मेरी लखनतरी दिदी चन्द्रकला बराललाई माइतमा सबैले मैना भनेर बोलाउँथे। मैनाको बिहे 5 थर जितपुरका चन्द्रप्रसाद बरालसँग भएको हो। उहाँको घर अहिले झापाको बिर्तामोडमा छ। मेरी मैना दिदीका 2 छोरा र 6 बहिनी छोरी छन्। छोराहरूमध्ये जेठो बद्री बराल व्यापार गर्छन्। कान्छो छोरो लीला बरालले विराटनगरमा बसेर पढेका हुन्। उनी पेसाले पत्रकारिता गर्छन्। मेरी मैना दिदीको वृद्धावस्था सुखमय हुन सकेन। उहाँलाई अल्जाइमर रोगले पनि गाजेको छ र उहाँ जेठो छोराको संरक्षणमा बस्नुभएको छ। उहाँका छोरीहरूले उहाँको हेरविचार गरेका छन्। 1992 सालमा जन्मेकी मेरी मन्तरी दिदी, जसलाई हामी सबैले सानी केटी दिदी भन्ने गरेका छौँ, को बिहे 5 थरकै 6 नम्बर बुधबारेका रामप्रसाद आचार्यसँग भएको हो। सानी केटी दिदी र मेरो उमेरमा धेरै फरक नहुनाले हाम्रो बाल्यकाल साथसाथै बितेको हो। त्यसबेला अहिले जस्तो घर घरमा चर्पीको व्यवस्था भएको थिएन। केटाकेटी अवस्थामा दिशा बस्दा हामी 2 दिदी बहिनी सँगै बस्थ्यौँ। त्यसरी बस्दा दिशा पुस्ने सेउला र धुने पानी लोटामा अघिल्तिर राखेर एकअर्काको अनुहार हेराहेर गर्ने पारेर आम्ने सामने फर्केर बस्थ्यौँ। अनि दिशा गरेको बेला एकअर्काको अनुहारको भाव कस्तो कस्तो हुन्थ्यो विचार गरिरहन्थ्यौँ। त्यसपछि शोक कर्म सकिएर धोइ पखाली भएपछि दुवैले एकअर्कालाई तैँले दिशा गर्दा तेरो अनुहारको भाव यस्तो बनाएकी थिइस् भनेर एकअर्कालाई गिल्ला गर्थ्यौँ। अहिले दिदीको घर मोरङ ताराबारीमा छ। बिराजु धेरै असल हुनुहुन्थ्यो, तर उहाँको पनि लामो आयु भएन। उहाँका 4 छोरा र 2 छोरी जन्मेका हुन्। जेठो छोरो पाण्डुको 2064 सालमा निधन भयो। माइलो विष्णु धेरै वर्ष विदेशमा बसेर फर्केका छन्। मेरी सानी केटी दिदी ताराबारीमा विष्णुसँगै बस्नुहुन्छ। साइलो छोरो शम्भु र बुहारी सरस्वतीले नेपालमा पनि राम्रो जागिर खाएर घरजम गरेका थिए। तर अमेरिकी सरकारको डिबी परेर उनीहरू 2टा छोरा समेत चेपेर अमेरिका गएका छन्। शम्भु नेपालमा हुँदा मलाई निकै माया गर्थे। उनको गाडीमा राखेर मलाई काठमाडौँका ठाउँ ठाउँमा पुर्याइदिन्थे। अहिले उनी नहुँदा मलाई उनको निकै खाँचो महसुस भएको छ।
मेरी सानी केटी दिदीको कान्छो छोराको नाउँ सुमन हो। उहाँकी जेठी छोरी कुन्ता पनि निकै असल छिन्। अत्यन्त भद्र एवं पौरखी। यज्ञ प्रसाद खतिवडासँग बिहे भएकी कुन्ताले केही वर्षसम्म मेरी दिदीलाई आफैसँग राखेर हेरविचार गरेकी थिइन्। 2 छोरा अभिषेक र आशिषकी आमा कुन्ता अहिले काठमाडौँमा बसोबास गर्छिन्। मेरी सानी केटी दिदीकी कान्छी छोरीको नाउँ गोमा हो। गोमाको घर इटहरीमा छ। हस्, आजको शीर्षक मेरा दिदीहरू मैले वाचन गरेँ। यस वाचन सँगसँगै आजको बसाइलाई बिट मार्न चाहन्छु। नमस्कार, शुभ